हरेक वर्ष कहिले सीसीटीभी काण्ड र कहिले मुसा काण्ड आउन थाल्यो। उदेक लाग्छ बाहिर बसेर हेर्ने हो भने। हामीले अहिले साल सोचेका थियौँ यस्ता कुनै काण्डहरू आउँदैनन् र बाहिर सुनेर बस्ने मान्छेलाई पनि वाक्क दिक्क भइँदैन भन्ने लागेको थियो। तर हिजो 81 छापामा यस्ता कुराहरू आए कि अहिले अछुतो नै नरहने गरी यस्तो सेटिङ मिलाउने र विधि र प्रक्रिया मिलाएर चाहिँ भ्रष्टाचार भए भन्ने कुरा बजारमा छ्यापछ्यापी छ। सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई मेरा 5 वटा प्रश्न छन्। पहिलो, करको दर फाइनल गर्नका लागि जेष्ठ 14 गते राति सचिव, अर्थमन्त्री, आन्तरिक राजस्व विभागका महानिर्देशक मात्रै गोप्य रूपमा बस्ने प्रचलन छ। तर यस वर्षको जेष्ठ 14 गते राति आर्थिक विधेयक फाइनल गर्ने क्रममा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई सहभागी गराइएको भन्ने छ। यो वास्तविक कुरो के हो? अर्थमन्त्रीले अगाडि बसेर रोस्टमबाट हामीलाई जवाफ चाहिन्छ। र अर्को 2 नम्बरमा अर्को कुरो के छ भने यस वर्षको बजेटले इलेक्ट्रिकल भेहिकल 50 देखि 100 किलोवाटसम्मका विद्युतीय सवारीमा भन्सारको महसुललाई 10% बाट 15% बढाएर 15% पुर्याएको छ भने 10% अन्तशुल्क लाग्ने व्यवस्था गरेको छ। यस्तो अति संवेदनशील सूचना बजेट अघि चुहाएर व्यवसायीहरूलाई लाभ पुर्याएर बजेट भाषणको मुखमा करिब 1100 भन्दा बढी 4 पाङ्ग्रे विद्युतीय सवारी गाडी अस्वाभाविक रूपमा नेपाल भित्राएका छन् भन्ने कुरा छ। त्यसबाट सरकारले करिब 90 करोड राजस्व गुमाएको छ भन्ने पनि छ। यसको वास्तविकता के हो? रोस्टममा उभिएर हामीलाई जवाफ चाहिन्छ। यहाँ छलकपट गर्न पाइँदैन। र अर्को तेर्सो कुरा छ। तेर्सो कुरा चाहिँ के छ भने सम्माननीय सभामुख महोदय, भन्सार विभागका उपसचिव स्तरका कर्मचारीहरू समेत प्रवेश पाउँदैनन्। नपाउनु पर्ने संवेदनशील क्षेत्रमा पूर्व नासु श्रेष्ठले कसरी प्रवेश पाए? यसको जवाफ चाहिन्छ। पूर्व कर्मचारी श्रेष्ठलाई कसको स्वार्थका लागि, कसको प्रतिनिधि बनाएर, कुन स्वार्थ पूर्तिका लागि आर्थिक विधेयक बनाउन अति गोप्य कक्षमा लगिएको? यसको हामीलाई स्पष्ट जवाफ चाहिन्छ। रापरवालाई स्पष्ट जवाफ चाहिन्छ। र अर्को कुरा 4 नम्बरमा मेरो भन्सार विभाग नेतृत्वहीन जुनियर बनाएर सेटिङ गरिएको छ। जस्तै यसपटकको बजेटमा करका दरहरू फाइनल गर्ने खटिएका सेवन्त पोखरेल भन्सार विभागका जुनियर उपमहानिर्देशक हुन्। विभागका तत्कालीन महानिर्देशक चक्रबहादुर बुढाको सरुवापछि वैशाख 30 गते सरुवा भएपछि कामु महानिर्देशक जिम्मेवारीमा रमेश अर्याल थिए। तर बजेटको मुखैमा उनी नाटकीय ढङ्गबाट अस्ट्रेलिया भ्रमणमा जान्छन्। अस्ट्रेलिया भ्रमणमा जाने निमित्तको जिम्मेवारी उनै सेवन्त पोखरेललाई पर्छ। उनै सेवन्त पोखरेलले भन्सार विभागका पूर्व कर्मचारी श्रेष्ठलाई तपाईँको करारमा कर्मचारीका रूपमा नियुक्ति गरिन्छ भन्ने कुरा बजारमा छ्यापछ्यापी छ। यसको हामीलाई जवाब चाहिन्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुखज्यू, एउटा के कारणले अहिले पनि गैर कर्मचारीलाई आर्थिक विधेयक चलाउन दिँदा अप्ठ्यारो पर्ने भयो? यहाँ त भोलि छानबिन हुन्छ। त्यो भएको हुनाले पूर्व कर्मचारी रामकृष्ण श्रेष्ठलाई करारमा नियुक्ति के कारणले गरियो? यसको स्पष्ट हामीलाई जवाफ चाहिन्छ। र सम्माननीय सभामुखज्यू र मार्फत अर्थमन्त्रीज्यूलाई अहिले पनि यस्तो किसिमको गन्ध नआओस्। यदि स्पष्ट जवाब आउँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदन दुईटै ठाउँबाट भ्रष्टाचारका विरुद्धमा हामी आन्दोलन गर्छौँ। हस्, धन्यवाद। करका दरहरूको अवैज्ञानिक हेरफेर गरी अभूतपूर्व नीतिगत कब्जा र भ्रष्टाचार गरिएको आरोप लागेपछि अर्थमन्त्रीले राजीनामा नै दिनु परेको थियो। यस वर्ष त्यस्तो नहोस्, त्यो कलङ्क नदोहोरियोस् भनेर रचनात्मक प्रतिपक्षीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थमन्त्रीलाई सचेत गराउँदै आएको छ। अर्थ समितिको पहिलो बैठकमा नै अर्थमन्त्रीसँग पोलिसी करप्सनबारे सवाल जवाफ भएकै हो। बकाइदा कागज मिलाएर, औपचारिकता मिलाएर, विधि पुर्याए जस्तो गरेर बैठक बसेर नियमावलीहरू नै संशोधन गर्दै अख्तियारले पनि समाउन नसक्ने गरी सेटिङमा हुने भ्रष्टाचारको महामारी विगत केही वर्षमा आगो झैँ सल्किएको छ।
सक्छौ भने मलाई जेल हाल भन्ने हुँकारको जननी त्यही हो। दण्डहीनताको यो चुरीफुरी विरुद्ध हामी उभिएका छौँ र यसलाई तोडेरै छाड्ने हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कल्प छ। सम्माननीय सभामुख महोदय, यस्तो डरलाग्दो पृष्ठभूमिमा हिजो प्रकाशित एउटा समाचार र सम्पादकीयले हामीलाई झस्काएको छ। स्पन्ज र बिलेट, स्टिल र इलेक्ट्रिक भेहिकलदेखि आलु प्याजसम्मका विवाद आएकै छन्। के यस वर्ष पनि अनधिकृत व्यक्तिको प्रवेश भएको हो बजेट निर्माणमा भन्ने प्रश्नको प्रारम्भिक छानबिन हाम्रो पार्टीले गर्दा एउटा अर्को दाबी पनि आएको छ। हार्मोनाइज्ड कमोडिटी डिस्क्रिप्सन एन्ड कोडिङ सिस्टम HS कोड का एकजना विज्ञलाई संलग्न गराइएको भनिएको दाबी बाहिर आएको छ। हजारौं भन्सारका कोड र नोमेनक्लेचरको जटिलता, व्यापकता र महत्त्व हामी बुझ्दछौँ, हाम्रो पार्टीले बुझ्छ। तर यही जटिलताले गर्दा त्यहाँ खेल्ने ठाउँ हुन्छ, अङ्कहरू बढाउने घटाउने गरिन्छ, धेरैलाई यसको जानकारी र चासो नै हुने गर्दैन। अर्थमन्त्रीको स्पष्टीकरणमा यी 3 उत्तर आउन् भन्ने मेरो आग्रह छ। 1, यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन। 2, HS कोड हार्मोनाइज सिस्टमको विज्ञ भनेर संलग्न गराइएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन। र 3, 30 वर्षसम्म 3 करोड जनसङ्ख्या भएको देशमा HS कोडका दरहरू टाइप गर्न सक्ने जनशक्तिको आकार के 1 जना वा 2 जना मात्रै हुन्? कि यसमा सिङ्गो भन्सार प्रणालीको संस्थागत सुधार गरेर WCO वर्ल्ड कस्टम्स अर्गनाइजेसन नामक अन्तर्राष्ट्रिय संस्थाका अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड्स, मानक र मेथोडोलोजी अवलम्बन गर्न सक्ने 100औं जनाको प्रोफेसनल काडर बनाउन यो वर्ष अर्थमन्त्रीको इमानदार पहल होला कि नहोला? धन्यवाद। मान्य सदस्य श्री ज्ञानबहादुर साई, संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोस्। सम्माननीय सभामुख महोदय, हरेक वर्ष कहिले CCTV काण्ड र कहिले मुसा काण्ड आउन थाल्यो। उदेक लाग्छ बाहिर बसेर हेर्ने हो भने। हामीले अहिले साल सोचेका थियौँ यस्ता कुनै काण्डहरू आउँदैनन् र बाहिर सुनेर बस्ने मान्छेलाई पनि वाक्क दिक्क भइँदैन भन्ने लागेको थियो। तर हिजो 81 छापामा यस्ता कुराहरू आए कि अहिले अछुतो नै नरहने गरी यस्तो सेटिङ मिलाउने र विधि र प्रक्रिया मिलाएर चाहिँ भ्रष्टाचार भए भन्ने कुरा बजारमा छ्यापछ्यापी छ। सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई मेरा 5 वटा प्रश्न छन्। पहिलो, करको दर फाइनल गर्नका लागि जेष्ठ 14 गते राति सचिव, अर्थमन्त्री, आन्तरिक राजस्व विभागका महानिर्देशक मात्रै गोप्य रूपमा बस्ने प्रचलन छ। तर यस वर्षको जेष्ठ 14 गते राति आर्थिक विधेयक फाइनल गर्ने क्रममा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई सहभागी गराइएको भन्ने छ। यो वास्तविक कुरो के हो? अर्थमन्त्रीले अगाडि बसेर रोस्टमबाट हामीलाई जवाफ चाहिन्छ। र अर्को 2 नम्बरमा अर्को कुरो के छ भने यस वर्षको बजेटले इलेक्ट्रिकल भेहिकल 50 देखि 100 किलोवाटसम्मका विद्युतीय सवारीमा भन्सारको महसुललाई 10% बाट 15% बढाएर 15% पुर्याएको छ भने 10% अन्तशुल्क लाग्ने व्यवस्था गरेको छ। यस्तो अति संवेदनशील सूचना बजेट अघि चुहाएर व्यवसायीहरूलाई लाभ पुर्याएर बजेट भाषणको मुखमा करिब 1100 भन्दा बढी 4 पाङ्ग्रे विद्युतीय सवारी गाडी अस्वाभाविक रूपमा नेपाल भित्राएका छन् भन्ने कुरा छ। त्यसबाट सरकारले करिब 90 करोड राजस्व गुमाएको छ भन्ने पनि छ। यसको वास्तविकता के हो? रोस्टममा उभिएर हामीलाई जवाफ चाहिन्छ। यहाँ छलकपट गर्न पाइँदैन। र अर्को तेर्सो कुरा छ। तेर्सो कुरा चाहिँ के छ भने सम्माननीय सभामुख महोदय, भन्सार विभागका उपसचिव स्तरका कर्मचारीहरू समेत प्रवेश पाउँदैनन्। नपाउनु पर्ने संवेदनशील क्षेत्रमा पूर्व नासु श्रेष्ठले कसरी प्रवेश पाए? यसको जवाफ चाहिन्छ। पूर्व कर्मचारी श्रेष्ठलाई कसको स्वार्थका लागि
कसको प्रतिनिधि बनाएर कुन स्वार्थ पूर्तिका लागि आर्थिक विधेयक बनाउन अति गोप्य कक्षमा लगिएको हो, यसको हामीलाई स्पष्ट जवाब चाहिन्छ। रापरवालाई स्पष्ट जवाब चाहिन्छ। र अर्को कुरा 4 नम्बरमा मेरो भन्सार विभाग नेतृत्वहीन जुनियर बनाएर सेटिङ गरिएको छ। जस्तै यसपटकको बजेटमा करका दरहरू फाइनल गर्ने खटिएका सेवन्त पोखरेल भन्सार विभागका जुनियर उपमहानिर्देशक हुन्। विभागका तत्कालीन महानिर्देशक चक्रबहादुर बुढाको सरुवापछि वैशाख 30 गते सरुवा भएपछि कामु महानिर्देशक जिम्मेवारीमा रमेश अर्याल थिए। तर बजेटको मुखैमा उनी नाटकीय ढङ्गबाट अस्ट्रेलिया भ्रमणमा जान्छन्। अस्ट्रेलिया भ्रमणमा जाने निमित्तको जिम्मेवारी उनै सेवन्त पोखरेललाई पर्छ। उनै सेवन्त पोखरेलले भन्सार विभागका पूर्व कर्मचारी श्रेष्ठलाई तपाईँको करारमा कर्मचारीका रूपमा नियुक्ति गरिन्छ भन्ने कुरा बजारमा छ्यापछ्यापी छ। यसको हामीलाई जवाब चाहिन्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुखज्यू, एउटा के कारणले अहिले पनि गैर कर्मचारीलाई आर्थिक विधेयक चलाउन दिँदा अप्ठ्यारो पर्ने भयो? यहाँ त भोलि छानबिन हुन्छ। त्यो भएको हुनाले पूर्व कर्मचारी रामकृष्ण श्रेष्ठलाई करारमा नियुक्ति के कारणले गरियो, यसको स्पष्ट हामीलाई जवाब चाहिन्छ। र सम्माननीय सभामुखज्यू र मार्फत अर्थमन्त्रीज्यूलाई अहिले पनि यस्तो किसिमको गन्ध नआओस्। यदि स्पष्ट जवाब आउँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदन दुईटै ठाउँबाट भ्रष्टाचारका विरुद्धमा हामी आन्दोलन गर्छौँ। हस्, धन्यवाद। माननीय सदस्य श्री रामहरि खतिवडा। सभामुख महोदय, अर्थ मन्त्रालयमा एकजना कर्मचारी रामकृष्ण श्रेष्ठलाई 2079 साल फागुन 11 गतेका दिन फागुन 19 गतेका दिन नेपाल सरकारले निर्णय गरेर नियुक्ति गरिएको देखिन्छ। त्यतिखेर अर्थमन्त्री को थियो, सचिव को थिए? 2 वर्ष अगाडि रिटायर्ड भएका कर्मचारीलाई त्यहाँ नियुक्ति गर्नुपर्ने जरुरी के पर्यो? 2 वर्ष अगाडि नियुक्ति अवकाश पाक्यो। 2079 साल फागुन 25 गतेदेखि लागू हुने गरेर उसको म्याद 2080 साल असाढ मसान्तसम्म रहने गरी महिनाको 34,430 रुपियाँ तलब पाउने गरी नियुक्ति गरिएको छ। सभामुख महोदय, त्यो कसको इन्ट्रेस्टमा किन नियुक्ति गरिएको त्यसको जानकारी म अर्थमन्त्रीसँग माग्न चाहन्छु। सभामुख महोदय, यो पहिलो पक्ष तत्कालीन बेरुजी विशेषज्ञको रूपमा उसलाई नियुक्ति गरिएको छ। बेरुजी विशेषज्ञको रूपमा नियुक्ति गर्दाखेरि उहाँलाई कार्यक्षेत्र चालु आर्थिक प्रकाशन परिचय पत्र सङ्ग्रहालय अवधि गरी छापाखाना पठाउने, भन्सारको राजस्व छुटको प्रभाव अध्ययन गर्न, तथ्याङ्क सङ्कलन गर्न तथा विश्लेषण गर्ने अधिकार दिएको छ। त्यति मात्र होइन, आर्थिक ऐन 2080 को तर्जुमा गरेर प्रारम्भिक मसौदा तयार गर्न भन्सारको उपसमितिको सचिवालयमा राय सुझाव सङ्कलन सम्बन्धी कार्य गर्ने अधिकार दिएर तत्कालीन अवस्थामा के का लागि नियुक्ति गर्यो र कसले नियुक्ति गर्यो, अर्थमन्त्रीलाई म जवाफ दिन आग्रह गर्छु। सभामुख महोदय, यो पहिलो पक्ष घनश्याम तिमिल सिन्हा भन्ने मान्छे भन्सार विभागको शाखा अधिकृत र दोस्रो पक्ष रामकृष्ण श्रेष्ठ जो ललितपुर महानगरपालिका वार्ड नम्बर 13 कुसुन्ती बस्ने को बीच सहमति भएको देखिन्छ। सभामुख महोदय, यो अवस्थामा कतिपय कुराहरू यहाँ आएका छन्। के का लागि कसले किन नियुक्ति गर्यो र कसको पालामा नियुक्ति गर्यो र यसलाई निरन्तर दिनुपर्ने कार्य के हो, त्यसको जवाब अर्थमन्त्रीबाट म जान्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, यो देशको अवस्था दिन प्रतिदिन दयनीय हुँदै गइरहेछ। खास गरी हरेक साल बजेटको बेलामा जनताको जनसरोकारको विषयमा जुन चासो हुनुपर्ने, जुन दृढता र सङ्कल्प हुनुपर्ने, त्यो दृढता र सङ्कल्प बजेटमा रिफ्लेक्ट हुँदैन। ठ्याक्कै बजेटको बेला बिचौलिया तन्त्र हावी हुन्छ र बिचौलिया तन्त्रको कारणले के हुन्छ नि, बजेटको जुन करको दर हेरफेर हुन्छ त्यो ठ्याक्कै लिक हुन्छ। लिक किन हुन्छ? कसैले त्यसबाट 500 1000 गाडी मगाउँछ, कसैले के गर्छ
अब यहाँ अहिले करको दर हेर्दाखेरि अब सालमनमा कर छुट गरिएको छ, प्याज आलुमा लगाइएको छ। सालमन धनीले खाने 5 स्टारमा खाने मान्छे सालमनदेखि लिएर प्रनदेखि लिएर लबस्टरदेखि त्यसमा कर छुट गरिएको छ। तर आलु पेजमा लगाएको छ किनकि गरिब हामी पनि बच्चामा हुँदाखेरि के देखेको थियौँ भने तरकारी नपाउँदाखेरि रोटी प्याज खाएर पनि हामी बाँच्थ्यौँ। त्यस्तै गरिब आलु प्याज खाएर बाँच्ने, त्यसलाई कर लगाउने, भ्याट लगाउने। दोस्रो कुरा यहाँको टुरिज्म इन्डस्ट्री खत्तम गर्न, खास गरी ट्राभल इन्डस्ट्रीलाई टिकटमा भ्याट लगाइएको छ। टिकट त अनलाइन छ, यहाँबाट काठमाडौँ र दिल्ली जानिन्छ, यहाँको ट्राभल एजेन्सीबाट नकटाएर दिल्लीको ट्राभल एजेन्सीबाट कटाइन्छ। यस्तो हरेक कुरा त्यो बिजनेस ग्रुपले कसरी थाहा पायो कि 100 किलोवाटभन्दा कम त गरिबले चढ्ने हो नि, कम पैसावालाले चढ्ने हो नि, त्यसमा बढी भन्सार लाग्ने, र 300 किलोवाट 400 किलोवाटमा कसरी कम कर लाग्ने, यसको औचित्य देखिँदैन। त्यस कारणले मेरो एकदम विनम्रतापूर्वक अनुरोध छ कि यसको लागि संसदीय छानबिन समिति गठन होस्। संसदीय छानबिन समिति गठन भएर जे छ कुरा तथ्य अगाडि आउनुपर्छ। संसदीय छानबिन समिति गठन हुँदैन भने तबसम्म हाम्रो सहमति हुँदैन, हामी अगाडि यो प्रक्रियालाई अगाडि बढ्न हुँदैन। सिधै छलफल गरेर, कर्मकाण्डी छलफल गरेर हामी कहीँ पुग्दैन। अहिले नेपाल यस्तो देश भयो, नेपाल मात्र दुनियाँको मात्र यस्तो देश छ जहाँ कर छ, विकास छैन। करै करको देश हो, जेमा पनि कर, तर विकास छैन। प्रहरी छ, सुरक्षा छैन। अदालत छ, न्याय छैन। मुलुक छ त भरोसा छैन। जनताको भरोसा मुलुकमाथि उठिरहेछ। मात्रै हो, बजेटको विषय होइन सभामुख महोदय, यो मुलुकमा जनताको भरोसाको विषय हो। भोलि आउने अर्थमन्त्री माथि बजेट आउँदाखेरि मान्छे पहिलादेखि भन्छ त्यही हो, फेरि यसपालि बजेटमा करको हेरफेर कुन बिचौलियाले गराउँछ, कुन बिजनेस घरानाले गराउँछ। त्यस कारणले बिचौलिया र बिजनेस घरानाबाट अर्थ मन्त्रालयको मुक्ति कहिले हुने हो त्यो म पनि बुझ्न चाहन्छु। साथसाथ अन्तिम मेरो माग फेरि दोहोऱ्याउन चाहन्छु, यसको लागि सर्वदलीय सबैलाई समेटेर एउटा छानबिन समिति गठन होस्। अर्थ मन्त्रालयको हामी भ्रमण गर्छौँ, बजेटको प्रक्रिया हेर्छौँ, त्यसमा को संलग्न छ। र त्यति होइन, जो सरकारको प्रभावशाली मान्छे छन्, चाहे प्रधानमन्त्री हुन्, चाहे अर्थमन्त्री हुन्, चाहे कोलिसनको अध्यक्ष हुन्, उहाँहरूको बजेट बन्नेको दरमियानमा कति बिजनेस घरानासँग टेलिफोन सम्पर्क भएको छ त्यसको कल डिटेल संसदमा राख्नुपर्छ। त्यसपछि मात्र दुधको दुध, पानीको पानी थाहा हुन्छ। बजेट बन्दाखेरि मात्र किन फोनमा सम्पर्क हुने? त्यस कारणले मेरो अनुरोध छ कि यसको एउटै माग छ कि सर्वदलीय संसदीय छानबिन समिति गठन होस्। कुनै जाति झारा टार्ने हिसाबले सिधै एउटा मन्त्रालयको कमिटी गठन गर्ने, सहसचिवको त्यो हाम्रो मान्य हुँदैन। संसद सार्वभौम हो, जनताको सार्वभौम प्रतिनिधिबाट सार्वभौम संसदीय छानबिन समिति गठन होस्। धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवाल, संक्षिप्तमा आफ्नो कुरा के हो राख्नुहोस्। सभामुख महोदय, बजेट निर्माणमा बिचौलिया प्रवेश यो अधिकांश बजेटमा सुनिँदै आएको हो र यो अलिकति उठ्छ फेरि मिलापत्र हुन्छ। त्यस्तो हुनु भएन। दुधको दुध, पानीको पानी छुट्टिनुपर्छ। खास गरी बजेटमा प्रगतिशील कर भएन। सम्पत्ति अनुसारको कर, कारोबार अनुसारको कर हुनु पर्यो। अरबपति खरबपतिहरूले बोरामा नोट राखेको कुरा त बाहिर आएकै छ नि। त्यसैको लागि स्रोत नखुलेको सम्पत्ति कानुनी बनाउनु पर्यो भनेर यहाँ विधेयक पनि पेश भयो। स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण नगरिएसम्म र प्रगतिशील कर नलगाइएसम्म, नेपालीको सम्पत्तिको सीमा निर्धारण नगरिएसम्म, नेपालीले विदेशमा सम्पत्ति राख्न नपाउने कानुन नबनाइएसम्म बजेटमा बिचौलिया प्रवेश रोकिने छैन। किन भन्दाखेरि स्रोत नखुलेको सम्पत्ति पनि विभिन्न ठाउँमा देश विदेशभित्र लगानी भइरहेको छ। त्यसकारण नेपालीको सम्पत्तिको सीमा हुनु पर्यो र ठुल्ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्डको कानुन बनाउनुपर्छ। अनि यो बजेटमा बिचौलिया प्रवेश रोकिन्छ र हामी गर्नुपर्ने काम गर्दैनौँ अनि तपसिलका काममा लागेर हुँदैन। र हिजै हामीले दिनभरि बितायौँ, अखण्ड नक्साको बारे विरोध भयो, तर खोइ फेरि टुङ्गियो। त्यो अखण्ड नक्सा त भारतको संसदमा छ नि। र त्यस्तै बङ्गलादेशको बाटोको विषय कुरा उठ्यो। अब प्रधानमन्त्रीजीले बोल्नुभएको कान्तिपुर पत्रिकामा आएकै हो। र यसरी यो
यो अहिले भइरहेको यो बजेटमा बिचौलियामा अर्थमन्त्रीलाई कसले निर्देशन दिनुभयो, पार्टीका को नेता संलग्न छन्, प्रधानमन्त्रीको कति संलग्नता छ, यो सबै विषय छानबिन हुनुपर्छ र त्यो छानबिनको लागि एउटा संसदीय समिति गठन हुनु आवश्यक छ र मन्त्री परिषदबाट नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई पनि रोक्नु जरुरी छ। धन्यवाद। मान्य सदस्यहरूले बैठकमा उठाउनु भएको विषयका सम्बन्धमा माननीय अर्थमन्त्रीले जानकारी गराउन समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।